नमस्कार। विगतलाई बिर्सदै वर्तमानमा जिउँदै भविष्यको सुन्दर सपना साँच्दै कोही जीवनमा अघि बढ्न खोज्छन् र खास गरी एकल महिलाहरूको विषयमा यो कुरा धेरै हदसम्म लागू हुन्छ। एउटा सुन्दर संसार भइरहेको अकस्मात चकनाचुर हुन्छ र परिकल्पना कहिल्यै नगरेको दिनहरू अब एउटी विधवा जसलाई पहिले भनिन्थ्यो अब एकल महिला भनिन्छ उहाँहरूले सामना गर्नुपर्छ। आजको कार्यक्रममा यही विषयलाई उठान गर्न चाहन्छु र कुरा गर्न चाहन्छु लिली थापासँग, जसले चाहिँ यी एकल महिलाहरूको लागि उनीहरूलाई जीवनमा केही सुख दिन, केही हौसला दिन, केही प्रेरणा दिन धेरै वर्षदेखि लागि पर्नु भएको छ। सबभन्दा पहिले यो एकल महिला भन्ने शब्द यो भर्खर हाम्रो समाजमा सुनिन आएको हो, यो कसरी सुरुवात भयो त्यो बताइदिनुहोस् न संक्षेपमा। यो एक्चुअली हामीलाई त्यो शब्द विधवासँग अलिकति शब्दसँग भन्दा पनि त्यो शब्दप्रति हेरिने जुन एउटा दृष्टिकोण छ त्यसले अलिकति बढी चोट नै पुर्याएको हुनाले त्यो शब्दै सुन्न मन नलागेर के भन्ने भन्दाखेरि यो 2058 पहिलो राष्ट्रिय कार्यशाला गोष्ठी भएको थियो। त्यति बेला धेरै दिदीबहिनीले यो शब्द हामीले सुन्न नपाए हुन्थ्यो, हामीलाई अरू नै पहिचान हामीले राख्न पाए हुन्थ्यो जुन अलिक सम्मान होस् भन्ने कुरामा यो शब्द अचानकै मेरो मुखबाट निस्क्यो। सबैले हुन्छ भने ताली पिटे हुँदा त्यही शब्द प्रयोग भएर आज नेपाल सरकारले पनि त्यो मूल प्रभावमा नै एकल महिलै भनेर राखेको छ। मलाई खुसी लाग्छ। र त्यसमा चाहिँ को पर्छन् जस्तो एक त अब यहाँले भने जस्तै हैन आफ्नो पति गुमाएकाहरू पर्छन्, अरू को एकल महिला समूहभित्र पर्छ हैन। सुरुमा हामीले भन्दा त विधवालाई नै हो, विधवालाई नै एकल महिला भन्ने, किनभने हामीले आफ्नो जिम्मेवारी त एक्लै पुर्याउँछौँ नि। हामी बाउ आमा सबै भएर छोराछोरी परिवार घर व्यवहार एक्लै लानुपर्ने भावनाले पनि र हामी एक्लो महिला हो, एकल महिला भन्ने कुराहरू शब्द आएको हो। र पछि गएर अहिले भर्खरै चाहिँ त्यसले एकल महिलाले चाहिँ धेरै कुराहरू समेटेको छ। अब अहिले श्रीमानले छोडेको पारपाचुके गरेको धेरै हुनुहुन्छ, अहिले द्वन्द्वले गर्दा श्रीमान हराएका सयौँ हुनुहुन्छ, अहिले बिहे नगरेर बसेर 35 वर्ष नागेर बसेको पनि हुनुहुन्छ र अनि विधवा महिला हुनुहुन्छ। यसले सबैलाई समेटेर एक्लो महिला एकल महिला चाहिँ बनाएको छ। यसमा म पछि आउँछु, पहिले यहाँको अलिकति चाइल्डहुडतिर लाग्न चाहन्छु हैन। एउटा राम्रो परिवार हैन, सानैमा उमेरमा पढाइ पनि सक्नुभयो, विवाह पनि सानैमा भयो हैन, र एउटा सुखी जीवन बिताउँदै गएको मानिसलाई अचानक 29 वर्षको उमेरमा कल्पना पनि गर्न नसकिने, सपनामा पनि सोच्न नसक्ने घटना भयो। यहाँको पति आर्मीमा डक्टर हुनुहुन्थ्यो, इराकमा होइन त, उहाँको पोस्टिङको बेला उहाँको निधन भयो। 3 बालबच्चा, साना साना छोरा, तपाईँमाथि त आकाश खस्यो होला नि लिलीजी। एकदमै त्यति बेलाको अवस्था अब बयान गर्नै सकिँदैन हैन। म आफै सानो थिएँ, अब अहिले भन्नुपर्दा 29 वर्ष, त्यही त त्यति परिपक्वता थिएन। फेरि त्यति बेला पुरै श्रीमानमा आश्रित भएर बसेको थियौँ। पढाइ शिक्षा हासिल गरे तापनि त्यति बाहिरी दुनियाँ नदेखेको, किनभने म अलिकति सैनिक परिवारको भावेर एउटा सीमितता थियो, बाहिर अलिकति मेरो पहुँच थिएन। र अहिले 81 बच्चाहरू पनि कोही पनि 10 वर्ष नागेको थिएन, 10 वर्षको 9 वर्षको एउटा कान्छो छोरा त 3 वर्ष पनि पुगेको थिएन। अनि सानो बच्चा लिएर आफ्नो भविष्य, र मलाई के लाग्छ भने त्यति बेला जति बेला एकदम अब आकाश खस्यो के भयो अब रोइन्छ अत्ताल लिन्छ अनि सबैलाई एउटा के हुँदो रहेछ भने फ्युचरसँग सम्बन्धित हुँदो रहेछ। अब डर लाग्यो अब कसरी चाहिँ मेरो भविष्य भन्दा नि मेरो छोराहरुको भविष्य अब एक्लै मैले कसरी लाने भन्ने खालको पीरले रुने रहेछ। मैले पछि त्यसलाई एनालाइसिस गरे। त्यतिबेला श्रीमान बित्दाखेरिको जुन अफ्ठ्यारो स्थिति थियो त्यो चाहिँ नि अलिकति आफैमा केन्द्रित हुँदो रहेछ। अब मैले कसरी जाने, मलाई मरेको श्रीमानको माया भन्दा पनि मेरो छोराहरूको भविष्य के हो त्यसले चाहिँ बढी पिरोल्ने। यो मलाई मात्र होइन, यो सबैलाई नै हो, सबैलाई नै हो। र यहाँले कल्पना पनि गर्न नसक्ने अथवा कहिले नसोचेको सपनामा पनि हैन को अवस्था त्यसपछि आइपर्यो नि, हैन? तपाईलाई कति बनपर्छ हैन यो फुली? मेरो बुवाले दिएको यो एसएलसी पास भएपछि हैन, तर त्यो घटना भइसकेपछि त्यो पनि काट्नु आए मानिसहरू हो। र छोरा तर्सिन्थ्यो, सानो छोरा तपाईलाई सेतो लुगामा देख्दाखेरि उसको तर्सेर एकैचोटि 4-5 ज्वरो पुगेको त्यो कान्छो छोराको। 13 दिनसम्म त ल्याउँदै ल्याएन मेरो नजिक। त्यसपछि 13 दिनको दिनमा मलाई देखेपछि अर्को दुईटा अलि ठिक ठिकै कान्छो छोरालाई खै के भयो उसले तर्स्यो। अनि मैले त्यति बेलै मैले निदो गरेँ कि म यो सेतो लुगा लाउन्न भनेर, मैले छोराको लागि छोडेको त्यो सेतो लुगा। र अब थाहा पाउनु भयो कि ए यो समाज त मेरो पति छैन्जेल पो मेरो रहेछ, होइन त? त्यही अवस्था होइन धेरै हदसम्म। त्यो चाहिँ त्यति बेला भन्दा पनि अलिकति पछाडिबाट थाहा भयो। हिजो मेरो श्रीमान हुँदाखेरिको मलाई गर्ने व्यवहार, सम्मान, मेरो खोजी, त्यसमाथि पनि अब उहाँ डक्टर हुनुहुन्थ्यो हैन, एउटा परिवारले दिने सम्मान, समाजले दिने, इमिडिएटली त्यो लाउने खाने त त्यति बेला जुन चेन्ज आयो, एउटा मेरो बुवाले सानैमा लाइदिएको यो फुली ननिस्केर म अलि अर्धबेहोस थिएँ। त्यति बेला चक्कु ल्याएर काट्दा म त खुकुरी हो कि भन्ठानेर म फेरि बेहोस पनि भएको थिएँ। अब त्यो लाउने खाने भन्दा पनि त्यो जुन एउटा व्यवहारले बढी चोट जान हुँदो रहेछ। हिजो गर्ने र आज श्रीमान नहुँदाखेरि मान्छेले हेर्ने, एउटा म जस्तो एउटा भनौँ न एउटा मध्यमवर्गीय राम्रो परिवारको शिक्षित महिलालाई यस्तो फेस गर्नुपर्ने भनेपछि त्यो एकदमै अचम्मको हो नि। यो समाज अचम्म है, समाज अचम्म। हिजोसम्म के हुन्छ आज के हुन्छ। तर यहाँको आमा मुआ बाबा बस्नेतजीले ठुलो भूमिका खेल्नुभयो त्यसपछि यहाँलाई दरिलो यति आज यति स्ट्रङ बनाउन, होइन त लिलीजी? म आज जहाँ यहाँसम्म जे छु ठुलो हात मेरो आमाकै हो। मेरो आमा अनि अब माइतीको सपोर्ट चाहिने रहेछ भन्छु। मेरो माइतीको सपोर्ट भयो, भाइ बुहारी बै दिदी बहिनी, कसैको माया छुटे पनि एउटा आमाको माया चाहिँ मसँग सधैँ थियो, छ अहिले पनि भन्नुपर्छ। त्यही त, त्यो बेलामा झन् मायाको आवश्यकता हुन्छ। त्यो बेलामा झन् दुत्कार सहनु पर्दा, यी समाजका यी कुरीतिहरूलाई सहनु पर्दा, हैन, एउटी महिलालाई कति चोट पर्दो। त्यति बेला त केही थाहै थिएन हैन, जसले जे भन्यो त्यही गर्नुपर्ने बाध्यता नै थियो, थाहा थिएन। पछि विश्लेषण गर्दै हेर्दाखेरि समाज यति क्रूर रहेछ कि यो समाजभित्र बनाएको नियम, सांस्कृतिक धार्मिक नाममा जुन एउटा बन्यो नियम, त्यो एउटा सबै पुरुषसँग मात्रै गाँसिएको रहेछ। पुरुष नभएको महिलालाई गर्नुपर्ने जति पनि यो कोड अफ कन्डक्ट्सहरू छ नि, आचार संहिताहरू, त्यो यति अमानवीय यति इनह्युमन रहेछ कि त्यो अहिले पनि छ। त्यसले चाहिँ एउटा बाँच्न कोसिस गरेको महिलालाई पनि बाँच्न दिने अवस्था छैन। एउटा अनि जुन एउटा हेर्ने दृष्टिकोण अनि हाम्रो संस्कृतिले जुन एउटा अलक्षिणा भन्छ नि, मैले त्यो तपाईलाई भन्नुपर्दा म जस्तो मैले कहिले पनि त्यो फेस गरेको थिइनँ। मैले यो विषयमा सोचेको पनि थिइनँ। म आफै सेल्फिस पनि भन्छु त्यो हिसाबले। मैले कहिले यो विषयमा मैले सोचेको पनि थिएन। कसैले सोच्दा नै सोच्दैन, किनकि हिजोसम्म तपाईँ लक्षिणको हुन्छ, सबैको वाहवाह हुन्छ, तर भोलिको दिनमा जब त्यो घटना हुन्छ अनि संसारै उल्टिन्छ। हिजोको दिनमा मलाई एउटा सम्मान साथ एक्सेप्ट गर्ने र आज श्रीमान नहुने भन्ने बित्तिकै मलाई समाजबाट, परिवारबाट, धार्मिक सङ्घ संस्था, संस्कृतिहरूले चाहिँ मैले मान्नुपर्ने जुन एउटा व्यवहार छ त्यो नै क्रूर छ, यति क्रूर छ कि त्यो कसले लेख्या होला, कसले बनायो होला त्यो भन्ने खालको सोच चाहिँ मेरो एकदम प्रश्न चिन्ह हो जहिले पनि। तर यहाँको मुवाले अनि ती तीनजना छोरा म हेर्दिन्छु तिमी पढ्न जाऊ फर्दर भनेर अब बल्ल यहाँलाई चाहिँ अब एउटा अर्को नयाँ जीवनमा प्रवेश गर्नुभयो, स्विडन पुग्नुभयो, पोस्ट ग्रेजुएट गर्नुभयो हैन, त्यसले पनि यहाँलाई ए अब मैले एकल महिलाहरू खास गरी हैन हुन त यहाँ मानव अधिकार कर्मी हो हैन, तर खास गरी एकल महिलाको लागि चाहिँ मैले बढी फोकस गर्नुपर्छ भन्ने त्यो बल यहाँको आमाको साथले पाउनु भएको हो? मैले एकल महिलामै काम गर्छु भन्ने मलाई यति थाहा पनि थिएन। अनि खासमा एउटा घटना थियो गोदावरीमा, मैले मेरो बच्चाहरू गोदावरी स्कुलमा थियो, म भेट्न जान्थेँ स्याटरडेको दिनमा। अनि भेट्न त्यहाँ स्कुलको फादरले मलाई तिमीलाई त सबै थोक छ, तिमी नाच्थ्यौ, उसले मलाई कन्सोल गर्थ्यो किनभने मेरो श्रीमान पनि गोदावरी नै बस्नुभएको थियो अनि उहाँहरूले चिनेको भएर स्कुल नजिकै एउटा छ एकदमै दुःख पाछ भनेपछि म त्यो घर पुगेँ कि त्यति बेला भर्खर 45 दिन 50 दिन कति भएको थियो। अनि मैले मेरो पनि यस्तो भएको हो भनेर सासूसँग, त्यो सासूले मलाई यस्तोसँग गाली गरेको म 2-3 हप्तासँग म यति रोएँ कि अनि फेरि फादरलाई आएर भने स्कुलको, अनि मलाई यस्तो भनेपछि ल म स्कुलमै बोलाइदिन्छु। त्यति बेला म एकदम सत्य झम्के दाइ थियो कि पाले दाइ, झम्के दाइ अनि उसले अनि मलाई स्कुलमा बोलाइदियो, ल्याएर त्यहाँ स्कुलमा भेटाइदिएपछि अनि त्यो बहिनीको कुराहरू सुनेपछि त्यो भर्खर 20-22 वर्षको अनि उसले चाहिँ देवरसँग बेड सेयर गर्नुपर्ने, एउटा सानो बच्चालाई दुध खुवाउनको लागि त्यो कुराले उसले देवरले जे भन्यो त्यो मान्नुपर्ने, इभन बेड सेयर गर्नुपर्ने भन्ने कुरा उसले मलाई जब उसको तेस्रो भेटमा उसले मलाई भन्यो नि, यो कुराले मलाई यति स्ट्राइक गर्यो कि ओहो यहीँ गोदावरीमा यति नजिक काठमाडौँको यस्तो रहेछ भन्ने कुरा मैले चाहिँ नि पर्सनली त्यति बेला त्यस्तो कुरो फेस गरेन हो, डिस्क्रिमिनेटरी त्यो थियो मलाई व्यवहारमा फरक मैले महसुस गर्दै आएको थिएँ। तर त्यो घटनाले चाहिँ अनि मलाई सोच्न बाध्य बनायो कि यस्ता महिला कति होलान्, यसलाई यस्तो महिलाको बारेमा मैले केही गर्नु छ भन्ने मेरो त्यति बेलाको मेरो खास मेरो एकदम कमिटमेन्ट भन्ने चाहिँ त्यो बहिनीलाई भेटेपछि हो। आज त्यो बहिनी एउटा ठुलो बिजनेस वुमन बनेको छ, धेरैलाई जागिर दिएर गोदावरीमा बसेको छ। र यहाँले अनि यो एकल महिला सञ्जाल हैन के रे यसको पुरा नाम त्यसपछि चाहिँ मैले मेरो खासमा मेरो रोजबर्ड स्कुल थियो कटेकोलामा, अनि त्यो स्कुलको सन्डेको बिदाको दिनमा एउटा सन्डे प्लेटफर्म भनेर हामीले खोल्यौँ कि त्यस्तै दिदीबहिनीलाई बोलाएर पर्दा सर्दा लाएर रुने काम बाहेक त्यहाँ केही हुँदैन थियो, एकअर्कालाई दा जस्तै नि सबैले सासूले यो गर्यो नन्दले यो गर्यो खालि कुरा मात्रै, अनि एकअर्कालाई रोयो सकेको सहयोग गर्ने। 2 वर्षसम्म त्यस्तो प्लेटफर्म खोलेपछि चाहिँ अनि एकदम धेरै आउन थालेपछि हामीले सन्डेको ठाउँमा एभ्री डे खोल्न थाल्यौँ। सानो 500 रुपियाँको एउटा कोठा लियौँ त्यो स्कुल नजिकै, त्यो कोठा लिनु नि कति गाह्रो थियो, त्यही त्यो कटेकुलामा एउटा सानो कोठा लियौँ अनि पर्दा सर्दा लाएर किनभने कसैले देख्यो भने फेरि हुन्छ, त्यसरी सुरु गरेको संस्था हो। आज नेपाल मात्र नभएर हाम्रो अमेरिका अस्ट्रेलिया दुईतिर च्याप्टर पनि खुलिसक्यो। पुरा नाम यो संस्था यसको अब वुमेन फर ह्युमन राइट्स भन्छौँ, मानव अधिकारको लागि महिला भन्छौँ अनि एकल महिला समूह नै भनेर चिनिन्छ। अहिले त कति 2500 हैन, अहिले हामी 2550वटा गाउँपालिकामा छौँ, 77 जिल्लामै छौँ। अब नेटवर्क छ हजुर, अहिले चाहिँ धेरै झन्डै अब 2 लाख पुग्न लाग्यो होला। एउटा क्लोज्ड फ्यामिलीभित्र बसिराखेको एउटी महिलालाई हैन आज झन्डै कति देशमा 6% जति महिलाहरू छन् हैन त, एकल महिला 10 वर्ष अगाडिको तथ्याङ्कले महिलाको पपुलेसनमा 6% भने झन्डै 9 लाखलाई नेतृत्व प्रदान गर्ने यो अवस्थामा आइपुग्ने त्यो त्यो पुष चाहिँ कहाँबाट आयो भने, किनकि निकै गाह्रो छ नि त यो सोसाइटीलाई चिर्न, यो चाहिँ अब आफूलाई परेपछि आउने रहेछ। मैले जे जे फेस गर्दै गएँ आफ्टर हस्बेन्ड्सको डेथपछि त्यो कुरो कुनै बहिनीले फेस गरेछ भने अनि मलाई त्यो आक्रोश आइहाल्ने, केही गर्नुपर्छ यो विषयमा भन्ने खालको भयो। मैले आफूले पनि धेरै फेस गरेँ होइन, अब मैले आफ्नै सम्पत्ति लिन पनि 3-4 वर्ष लड्न पर्यो कानून पनि त्यस्तै थियो 35 वर्ष नपुगिकन के पनि सम्पत्ति छुन नपाउने हाम्रो कानून थियो त्यति बेला किनभने अहिले कानूनमा नि यहाँहरूले धेरै परिवर्तन ल्याइसक्नु भयो हैन त्यो एउटा चाहिँ नि मैले अब म 29 वर्ष मलाई 30 31 वर्षदेखि नै मलाई सम्पत्ति त चलाउनु पर्यो नि म कहीं जागिर खाथेन कमाथेन स्कुल सानो चलाइरा त्यो पनि खुसी एउटा शौकले तीनटा साना छोरछोरी स्कुल बोर्डिङ पढ्ने सानो बच्चा थियो अब सम्पत्तिहरु चलाउन चाहिँ 35 वर्ष नपुगिकन मैले छुन नपाउने त्यो एउटा मुलुकीयनले त्यतिबेला राखेको थियो अब त्यो नै मलाई सबभन्दा पहिला एकदमै मेरो ठूलो हर्डल यसलाई नै यो पार गर्नुपर्छ भन्ने खालको भयो र त्यतिबेला चाहिँ द्वन्द्व भर्खर भर्खर भाथ्यो धेरै म जस्ता युवा महिलाहरु त्यतिबेला चाहिँ नि एक्लो हुने क्रम थियो यो द्वन्द्व कालले नि धेरै एकल महिला सृजना गरिदियो हैन 9000 छ नेपालको डेटाले चाहिँ 9000 भन्छ तर त्यो भन्दा बढी छ हैन र अहिले त धेरै परिवर्तन यहाँहरूले ल्याइसक्नु हो नि हैन लिलीजी लड्दै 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 हैन अहिले त सपोज कोही चाहिँ एकल महिला हैन पतिको निधनपछि अर्को विवाह गर्न गयो भने देखि उसले सम्पत्ति पाउँछ मज्जाले लिएर जान पाउँछ हैन मैले सर्वोच्चमा नै हामीले चाहिँ सर्वोच्चमा नै लडेर यो लिएको तर दुःखको कुरा चाहिँ अहिले भर्खरै आएको सिभिल कोडले फेरि यसलाई स्टप गराछ फेरि हाम्रो ओकालो सुरु भएको छ किनभने मैले सम्पत्ति पाउन भोलि दोस्रो श्रीमानले मलाई माया गर्छ गर्दैन छोराछोरीले कसरी उ गर्छ भन्ने खालको थियो अनि धेरै युवा थियो अब कसैलाई इच्छा लाग्छ राम्रो छ भने गर्न पाउनु पर्छ उले पहिलाको श्रीमानको सम्पत्ति पनि उसको हक हो नि त उले पहिराको श्रीमानको आइडेन्टिटी त उसमा भइसकेको छ नि त उले पाउनु पर्ने अधिकार पाउनु पर्छ भनेर हामीले मुद्दा लड्यौं सर्वोच्चले यसलाई उ पनि गर्यो सम्मान पनि गर्यो पाउन नि थाल्यौं तर अहिले भर्खर आएको सिभिल कोडले यसलाई फेरि नपाउने पुनर्विवाह गर्यो भने पहिलाको के पनि नपाउने भन्ने कुरा लिएर आएको छ फेरि अनि यो कहिलेकाहीँ यस्तो दिक्क लाग्छ हामी परिवर्तन गर्दै जायौं फेरि एउटा हर्डल फेरि आइहाल्छ त्यस्तो भइराछ अहिले फेरि हामी तर हामी लागिरहनु भएको छ हो नि त अब यो अलिकति पर्सनल पनि होला हैन तर अब हामी देख्छौं नि हैन अब 50-60 वर्षमा पनि हैन पुरुषहरु कतिको श्रीमती विदेशी पुनर्विवाह गर्छन् हैन यहाँ त खाली 29 वर्षको हुनुहुन्थ्यो कहिले त्यो उ चाहिँ भएन त्यति आएन त्यति बेला म मात्र हैन मैले हामीले यो विषयमा धेरै अध्ययन गरेका छौं के हुँदो रहेछ धेरै जनाको पहिलो कन्सर्न भनेको चाहिँ बच्चा हुन्छ के कुनै पनि आमाले आफ्नो बालबच्चालाई छोडेर आफ्नो स्वार्थको लागि फेरि बिहे गरेर जाने धेरै कम हुन्छ कुनै पनि महिलाको पहिलो प्राथमिकता भनेको छोराछोरी नै हो सन्तान नै हो त्यसैले छोराछोरी हुर्काउनु पर्छ भन्नेमा नै मेरो पनि त्यही नै सोच भयो धेरै सानो बच्चा थियो उनीहरुको भविष्य उनीहरुलाई खुट्टा टेकाउन पर्छ पढाइ उनीहरुको बाउ छँदाखेरि जे भएको त्यो कुरालाई कन्टिन्यू कसरी गर्ने भन्ने मेरो एउटै मात्र मेरो ध्येय धेरै आमाको त्यही नै हो हुन्छ अवस्था अब अहिले त राष्ट्रिय मानवाधिकार आयोगको सदस्यसम्म भइसक्नु भयो हैन विभिन्न यी संघ संस्थाहरुमा पनि आबद्ध हुनुहुन्छ र यतिका मतलब एकल महिलाहरुलाई एउटा बाँच्ने बाटो देखाइदिरहनु भएको छ हैन त्यसको लागि त यो समाज यहाँ प्रति सधैं नै हैन आभारी छ आभारी रहिरहने छ तर दूरदराजका महिलाहरु मात्र झन समस्या होला नि हामी शहरमा पढे लेखेको यहाँले आफ्नै उदाहरण दिनुभयो लाई त यति कठिन छ भने हैन यो सामाजिक सोचलाई चिर्नको लागि दूरदराजका महिलाहरुलाई त अझ कठिन होला नि लिलीजी यस्तो नेपालमा एकल महिला मात्र हैन समग्रमा महिलालाई नै कठिन छ महिलालाई नै धेरै कुराबाट मेन जहिले पनि म के भन्छु भने पहिचानको मुद्दा ठूलो हो आफ्नो पहिचानको हैन हामी तपाई हाम्रो छोरी श्रीमतीहरु तपाईको नामबाट चिनिन्छ होला तपाईको छोरीको बाउको नामबाट चिनिन्छ तर कुनै पनि महिलाको एउटा आफ्नो पहिचान बनाउन पाउनु नै त्यो ठूलो कुरा हो हैन त्यसैले पनि पहिचानको मुद्दा समग्र महिलामा नै छ अहिलेसम्म पनि महिलाको पहिचान आफ्नो घरदेखिको राज्यसम्म पनि त्यो पहिचान पाउन नै संघर्ष नै हो अहिलेसम्म ती गाउँघरका महिला जसलाई समस्या परेको छ हैन जो यो अवस्थामा आइपुग्छन् उनीहरुले तपाईहरुका संघ संस्थाबाट सहयोग लिनु पर्यो भने के गर्नुपर्छ? अहिले त हाम्रो समूह नै छ, यहाँसम्म आउनै पर्दैन, त्यही भएर समूह हो हाम्रो। 2550 वटा गाउँपालिकामा जुन समूह छ, एकल महिला समूह, एकल महिला समूह भनेपछि अहिले यति धेरै पपुलर छ। एकल महिलाको मात्र हैन, अरु पनि कुरामा त्यही समूह चाहिँ अगाडि छ अहिले। अब मैले अहिले भन्नुपर्दा ठुलो हिंसा, महिला हिंसा, कतै बोक्सीको आरोप लायो, कतै कुटपिट गर्यो, बहुविवाह गर्यो, धेरै महिलाका समस्याहरू छ भने त्यो समूहले चाहिँ त्यहाँ एकदमै एउटा भन्नु न वाचडगको रूपमा काम गरिरहेछ। हाम्रो चाहिँ त्यो समूह, हाम्रो रोल भनेको त्यो समूहलाई कसरी सशक्त पार्ने, त्यो समूहलाई कसरी चाहिँ एउटा मोबिलाइज गर्ने चेन्ज एजेन्टको रूपमा गाउँमा, कसरी चाहिँ त्यो एकल महिला समूह चाहिँ नि मेनस्ट्रिम हुने त्यहाँको स्थानीय सरकारमा। हामी त्यति मात्रै सिकाउँछौँ, बाँकी सबै तिनीहरुको सम्पर्कमा पुग्नु पर्छ। सम्पर्क हाम्रो त जिल्ला समिति हुन्छ, जिल्ला समिति फेरि प्रदेशमा छ, हरेक प्रदेशमा आफ्नो अफिस छ, प्रदेश हुँदै यहाँ केन्द्रसम्म आउँछ, केन्द्र नभएर फेरि हाम्रो दक्षिण एसियाली सञ्जाल छ ठुलो स्यान्डवेड भन्ने। म आफै त्यसको महासचिव थिएँ 8 वर्षसम्म, अहिले इन्डियामा गएको छ, त्यो नेपालमा थियो, त्यो अहिले इन्डिया छ। त्यो पनि नभएर अन्तर्राष्ट्रिय स्तरमा हाम्रो अस्ट्रेलिया र अमेरिकामा तिनीहरुको सम्पर्कमा आउनु पर्छ। कसैलाई कठिनाई छ भने तुरुन्तै आउन सक्छ समूहमा। मैले यो इन्फर्मेसन हजुर एकदम आउन दिन चाहेको। र अर्को इन्फर्मेसन भनेको आफू सक्षम हुनु पर्यो, हैन त? त्यो चाहिँ भेरी इम्पोर्टेन्ट है नि लिलीजी, किनभनेदेखि भोलिको दिनमा के पर्छ कसैलाई थाहा छैन, हैन? त्यसैले महिलाहरू समयमै सक्षम हुनु कतिको आवश्यक छ। महिला मात्र हैन, म त छोरीलाई भन्छु, बिहा गर्नु अगाडि त्यो छोरी आफ्नो खुट्टामा उभिएपछि मात्र बिहा गर्नुपर्छ भन्ने मान्यता, म अहिले त्यही नै सबैलाई अलिकति मेसेज दिन्छु। आफ्नो खुट्टामा नउभिकन कुनै पनि छोरीले बिहा गर्न हुँदैन सबभन्दा पहिला, त्यो कुरा। अर्को दोस्रो कुरा चाहिँ नि अहिले हामीले एउटा, म जहिले पनि भन्छु, ब्रेक द साइलेन्स के। हामी एउटा यो जुन कल्चर छ नि, यो कल्चरलाई चाहिँ नि चुपचापको संस्कृति भन्छौँ। अब मेरैमा भन्नु भने मिडल क्लास फ्यामिलीमा झन् बढी भ्यालेन्स छ के, त्यो बाहिरै आउँदैन। अनि किनभने मेरो परिवारले के भन्ला, मेरो समाजले के भन्ला, अरूले के भन्ला भन्ने जुन एउटा सोच छ नि, त्यसैले त्यो साइलेन्सलाई कसरी ब्रेक गर्ने भन्ने नै हामी एउटा अभियानमै छौँ अहिले। र त्यो भयो भने मेबी अहिले हामीले जति पनि गरेका छ त्यो हाम्रो लागि त अब केही छैन, हैन? त्यो पछिको फ्युचर जेनेरेसनलाई हो, पछिको छोरीहरूले, कुनै पनि हाम्रा छोरी पछि आउने भविष्यले हामी जस्तै गरेर फेस गर्न नपरोस्। र भनिन्छ नि, यु डोन्ट गेट इफ यु डोन्ट आस्क फर इट। डेफिनेटली, हैन? जे चिज पनि, हैन, अगाडि नमागी नभने त पाइँदैन, हैन? त्यसको लागि चाहिँ अघि बढ्नु अति नै आवश्यक छ, हैन त? एकदमै छ। आफू इन्डिपेन्डेन्ट पनि हुनुपर्छ। र म चाहिँ के भन्छु भने अधिकार मात्रै होइन कि आफ्नो रोल्स एन्ड रेस्पोन्सिबिलिटिज पनि आफूलाई क्लियर हुनुपर्छ। मैले अधिकार प्राप्त गरेँ भन्दै फेरि अरूको अधिकार हनन हुने कुरा र अरूलाई चोट हुने कुरा पनि गर्नु भएन, हैन? र दैवले खोसेको हाँसो अरूले नखोसिदिउँ, यो समाजले नखोसोस् कि, एकदमै, हैन? खोस्न पाइँदैन, त्यो कुरा थाहा पाउनु पर्यो। पहिला हामीलाई थाहा थिएन, अहिले थाहा भयो, धेरै ढिलो थाहा भयो। कसैले पनि त्यसलाई, कसैको पनि मुस्कानलाई, एक त त्यसै खोसिएको छ, उसमाथि अझ त्यसलाई पीडामा पारेर, हैन, खोस्ने अरू प्रयास नभइदिएदेखि यो संसार, यो समाज अझ सुन्दर होला भन्ने हामी कामना गरौँ, हामी आशा गरौँ। हस्, खुसी लाग्यो यहाँ सुन्न बुझ्न पाइयो, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु।